चैना महिना विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 15 किलोमिटर उत्तरमा मनोरम चुरे पहाडको काखमा अवस्थित विकास र उन्नतिमा विस्तारै छलाङ मार्दै गरेको नगरपालिका हो। यसको पूर्वमा बुटवल महानगरपालिका, पश्चिममा बाणगङ्गा नगरपालिका कपिलवस्तु, उत्तरमा सीतगङ्गा नगरपालिका अर्घाखाँची, रैना देवी छहरा तिनाउ गाउँपालिका र दक्षिणमा शुद्धधन कञ्चन्द्र गैडहवा गाउँपालिका रहेका छन्। यो नगरपालिका परोहा, दुद्राक्ष र सालजण्डी गरी 3 गाविस एकै ठाउँमा गाभेर निर्माण भएको हो। 162.18 वर्ग किलोमिटर भित्र फैलिएको यो नगरपालिकामा झन्डै 80,000 जनसङ्ख्या र व्यवस्थित र अव्यवस्थित गरी 16,000 घरधुरी रहेका छन्। यहाँका अधिकांश घरधुरी व्यवस्थित भन्दा अव्यवस्थित छन्। 1786.03 हेक्टर जमिन अव्यवस्थित रहेको छ भने 3088.93 हेक्टर जमिन व्यवस्थित रहेको छ। पूर्व पश्चिम हाइवेमा रहेका मुर्गिया कलोनी जस्ता ठुला बजार बनेका अधिकांश ठुला ठुला घरहरू अव्यवस्थित रहेका छन्। जहाँ जसको जमिन आफ्नो स्वामित्वमा छ तर बसवास त्यो भन्दा बाहिर छ, पूर्ण नापी गरेर व्यवस्थित गर्ने कार्यमा नगरपालिका दत्तचित्त भएर लाग्ने बताउनुहुन्छ सैना मैना नगरपालिकाका नगर प्रमुख चित्र बहादुर कार्की। दुईटा कुरा व्यवस्थित गर्नुपर्ने छ हामी कहाँ। पहिलादेखि लाल पुर्जा पाइरहेको दर्तावाल जग्गामा 27 साल 32 सालमा राम्रोसँग नापी नगरिकन जग्गाधनी प्रमाण पूर्जा दिएका जग्गाहरू अहिले उहाँहरूले जहाँ खेती गर्नुभएको छ त्यो बस्नु, जहाँ घर बनाएर बस्नुभएको छ त्यो उहाँहरूको छैन, अरूको नाममा छ। आफ्नो पूर्जाको जग्गा अर्कै ठाउँमा छ। त्यसरी दुःख पाएको परिवारहरू थुप्रै हुनुहुन्छ। त्यस्तो जग्गा मात्रै हामी कहाँ 50-60 बिघा छ। त्यो जग्गाको हामी पुनर्नापी गर्नलाई पहिले बजेट विनियोजन गरेका छौँ। त्यो खालको समस्या समाधान गरिनेछ यो वर्ष भने। ठुलो अलि ठुलो स्केलमा रहेको सैना महिनाको कुल बसोबासको लगभग आधा आधी जनसङ्ख्या बेदर्ता जग्गामा बसोबास गरेको छ। यसको हामीले गत वर्ष यो चालु आवामा एकदम सघन रूपमा टोल विकास संस्थाको सहयोगमा लगत सङ्कलन कार्य हामी सकेका छौँ र लगत सङ्कलन गरेर उहाँहरूलाई अहिले हामी सफ्टवेयरमा पनि प्रविष्ट गरिसकेको अवस्था रहेको हुनाले यो वर्ष 50 लाख रुपियाँ विनियोजन गरिएको छ, जसबाट हामी कन्सल्टेन्सी लगाएर ग्रिडमा जोडेर उहाँहरूको सबै जग्गा जमिनहरू घर घडेरीहरू नाप जाँच गरेर को कति जग्गामा कुन क्षेत्रफलमा कति जग्गामा आवास कति खेती किसानीको लागि जोतभोग चर्चेको कति त्यो सबै नाप जाँच गरेर हामी त्यो निकाल्दैछौँ। लालपुर्जा दिने बाहेक सबै काम नगरपालिकाले गर्छ भन्ने कुरामा थप जोड दिनुहुन्छ नगर प्रमुख कार्की। यो हामीले नै त्यो सरासर लालपुर्जा जग्गा धनी प्रमाण पूर्जा दिनेसम्मको अधिकार हामीलाई नभएको हुनाले अहिले सङ्घीय सरकारका भूमि व्यवस्था मन्त्रीज्यूले एउटा विधेयक लानुभएको छ संसदमा, त्यो पास भयो भने एउटा उच्च स्तरीय समिति बनाएर यो समस्यालाई समाधान गर्ने भन्ने प्रस्ताव छ त्यसमा। र त्यसमा प्रदेश सरकारको स्थानीय सरकारको भूमिका अव्यवस्थित जग्गाको व्यवस्थापनको लागि मतलब जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने कामको लागि 3 सरकारको भूमिका के कस्तो हुने भन्ने सन्दर्भमा पनि व्याख्या गरिएको प्रष्ट व्यवस्था गरिएको विधेयक पास भएपछि कस्तो कस्तो खालको अव्यवस्थित जग्गामा बसोबास गरेकोलाई के कति परिमाणमा दिन सकिन्छ भन्ने कुरा टुङ्गो लाग्नेछ र सहज रूपमा यो अव्यवस्थित बसोबास क्षेत्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान हुनेछ। 8,890 भन्दा बढी घरधुरी अव्यवस्थित रहेका छन्। वर्षौँदेखि बसोबास गर्दै आएका नगरवासीले लालपुर्जा नपाउनु दुःखदायी कुरा हो, तर सैना मैना नगरपालिकाले नगरवासी बसोबास गर्ने सबै ठाउँमा बाटोघाटो, पानी, बिजुली जे जे आम नागरिकको दैनिक जीवनमा अपरिहार्य छ त्यो राम्रोसँग व्यवस्थापन गर्दै आएको छ।
नगरीमा व्यवस्थित भन्दा अव्यवस्थितको संख्या अत्याधिक बढी छ, लगत लिएर पूर्वाधार शुल्क लिएको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारी। हाम्रो सयन महिना नगरपालिकामा व्यवस्थित जग्गा भन्दा अव्यवस्थित जग्गामा बसोबासी गर्ने यहाँका नागरिकहरूको धेरै संख्या रहेको छ। सयन महिना नगरपालिकाले यसलाई व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने खालको सोच बनाएको छ। विगतमा हामीले त्यस्तो ठाउँमा घर निर्माण गर्ने जुन घरधनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सफ्टवेयर बिना एउटा नीति कार्यक्रम बजेटमा ल्याएर उहाँहरूबाट हामीले निश्चित शुल्क लिएर नक्सा दर्ता गर्ने गरेका थियौँ। नियमअनुसार नम्बरी जग्गाको मात्रै हामीले पास गरेर दिने सिस्टम भएको कारणले उहाँहरूलाई अहिले पनि त्यही नीतिअनुसार हामी अगाडि बढेका छौँ। र यो बाहेक अहिले यो सालको हकमा हामीले यो चालु आर्थिक वर्षको हकमा हामीले यो अव्यवस्थित बसोबासीहरूको एउटा लगत लियौँ, गणकहरू खटाएर टोल टोलमा गणकहरू खटाएर एउटा लगत सङ्कलन गऱ्यौँ, त्यसलाई कम्पाइल गऱ्यौँ अनि त्यसलाई विश्लेषण गरेर हामीले अहिले सफ्टवेयर एउटा त्योसँग सम्बन्धी सफ्टवेयर बनाएर हामीले जसरी नम्बरी जग्गाको भूमिकर सम्पत्तिकर र भूमिकर अर्थात् भूमिकर भन्दाखेरि मालपोत हामीले लिने गरेका छौँ व्यवस्थित जग्गाको सोही अनुसार सम्पत्ति करको ठाउँमा हामीले अहिले उहाँहरूलाई बहाल बिटौरी शुल्क र जग्गाको सम्बन्धमा जुन मालपोत नम्बरी जग्गाको लिइराखेका हुन्छौँ त्यसको ठाउँमा हामीले पूर्वाधार विकास शुल्क भनेर हामीले लिइराखेका छौँ। विद्युत खानेपानी बाटोघाटो सबै सुविधा नगरपालिकाले लिने हुँदा कर आरम्भ गरिएको यसमा नगरवासीले स्वागत गरेको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत भण्डारी। अहिले त्यहाँ भएका नागरिकहरू बसोबास गरेका नागरिकहरूलाई कम्तीमा हामीले बाटो बनाइदिनुपर्ने, विद्युतको सुविधा दिनुपर्ने, खानेपानीको सेवा उपलब्ध गराउनु पर्ने यी लगायतका सम्पूर्ण कुराहरू नगरपालिकाले प्रोभाइड गर्नुपर्ने भएको हुनाले कम्तीमा यहाँहरूलाई नागरिकहरूलाई करको दायरामा ल्याउनुपर्छ र एउटा चाहिँ बहाल बिटौरी त्यो उपयोग सरकारी जग्गा उपयोग गरे बापत निश्चित किसिमको कर लिनुपर्छ भन्ने किसिमले हामीले अहिले त्यो खालको कर लिन सुरु गरेका छौँ र नागरिकहरूको उत्साहपूर्वक रूपमा यसलाई चाहिँ स्वागत पनि भएको छ र उहाँहरूले चाहिँ सहज रूपले अहिले ट्याक्स पनि तिरिरहनु भएको छ र यसलाई अझै व्यवस्थित गर्नलाई हामीले गत साल चाहिँ एउटा अनुमानित हाम्रो डाटा कस्तो रहेछ यो अव्यवस्थित जग्गामा बसोबास गर्ने बसोबासीको अवस्था कस्तो रहेछ, कति क्षेत्रफलमा बस्नु भएको रहेछ भन्ने खालको डाटा लिएका थियौँ भने अहिले अब एक्चुअल रूपमा हामी नापजाँच गरेरै फिल्डमै सम्बन्धित कर्मचारी खटाएर फिल्डमा गएर अब नापजाँच गर्नपर्छ भनेर हामी लागेका छौँ र अहिलेको नीति कार्यक्रममा बजेटमा हामीले यहाँ जुन फिल्डमा एउटा स्थिति र नक्सामा एउटा स्थिति भएका केही ठाउँहरूको नम्बरी जग्गाकै हामीले चाहिँ पुनः यो जग्गा नाप गर्ने नापजाँच गर्ने भनेर भनेका छौँ भने अर्को चाहिँ यो अस्थायी रूपमा वा चाहिँ अव्यवस्थित बसोबासीको रूपमा जो जो बसोबास गर्नुभएको छ उहाँलाई चाहिँ व्यवस्थित गर्नपर्छ भनेर अब विधिवत रूपमा नापजाँचको प्रक्रिया हामी सुरु गर्न खोजिरहेका छौँ। नगरपालिकाले नगरवासीसँग कर लिँदा जग्गाको न्यूनतम मूल्याङ्कन गरी 80% मात्र कर लिँदै आएको छ। 2075 कार्तिक 11 गतेबाट नगरवासीसँग नगरपालिकाले कर लिँदै आएको हो। हामीले नामहरू यसमा इन्ट्री गर्दै गइन्छ होइन, अनि सङ्केत नम्बर कम्प्युटरले जेनेरेट गर्छ, ठेगाना अब स्थानीय त हाम्रो यहाँको सयन महिना भयो, अनि सम्पर्क नम्बर हामीले कम्पलसरी गराएको छ किनभने उनीहरूले सम्पर्क नम्बर दिइसकेपछि त्यो नम्बरबाट हामीहरूले पछि उनीहरूलाई कर तिर्ने हाम्रो अन्तिम मिति आइसक्यो, त्यो समयभित्र कर तिर्नुहोस्, जरिमानाबाट बस्नुहोस् भन्ने कुराहरू हामीले सूचना पठाउनको लागि यसरी सम्पर्क नम्बरहरू राखेको छ। त्यो साथसाथै अब नयाँ वर्ष अनि हाम्रो दसैँ तिहार चाडबाडहरूमा लगायत अन्य कुनै सूचनाहरू दिनु पऱ्यो भने पनि हामीलाई नम्बर चाहिने भएको भएर हामीले सम्पर्क नम्बर चाहिँ कम्पलसरी बनाइरहेको छ। अनि अब कृषकको प्रकारहरू उनीहरूको अनि लिङ्गहरू सबै हामीले यो चाहिँ उनीहरूको
घरको डाटा आउने गरी त्यसरी हामीले इन्ट्री गराएको छ। जसको हातमा लाल पुर्जा छैन उनीहरूलाई व्यवस्थित गरिएको नक्सा दर्ता गर्ने बाटो छोडे नछोडेको हेरी घर बनाउन लगाउने बताउनुहुन्छ प्रशासन शाखा प्रमुख केशवराज अर्याल। अव्यवस्थित जग्गा भनेको हाम्रो यो सैन महिना क्षेत्रमा सुकुम्बासीको रूपमा नभई पहिलादेखि लाल पुर्जा हातमा नलिएका तर पहिल्यैदेखि धेरै वर्ष पहिलादेखि बसोबास गरिआएका जग्गा धनी जसको हातमा पूर्जा परेको हात परेको छैन तिनीहरूकोलाई हामी व्यवस्थित रूपमा अगाडि बढ्नको लागि हामी त्यसको अभिलेखाङ्कन गर्ने काम अगाडि बढाएका छौँ। यो काम हामी 2067 सालदेखि सुरुवात गरेको परुवा गाविस साबिकको परुवा गाविसदेखि सुरुवात गरिएको र परुवा गाविसदेखि सुरुवात गरेको यो हामी अभिलेखाङ्कन गर्ने नाप जाँच गर्ने गर्दै आउँदा हामी नगरपालिका घोषणा भयो। नगरपालिका घोषणा हुँदा साबिकको परुवा र दुधराक्ष गाविस मिलेर पहिलो सैन महिना नगरपालिका घोषणा भयो र त्यो त्यसपछि पनि हामी फेरि साबिकको दुधराक्ष परुवा दुवैलाई यो अव्यवस्थित जग्गालाई व्यवस्थित रूपमै नापजाँच गरेर राख्ने गरी हामी अगाडि बढ्यौँ र त्यसपछि राज्य पुनसंरचना हुँदा सालजन्नी गाविस पनि फेरि गाभिएर हाम्रो सालजन्नी परुवा र दुधराक्ष मिलेर एउटा अहिलेको सिङ्गो सैन महिना नगरपालिका बनेको छ र यस नगरपालिकामा हामी साबिकदेखि बसोबास गरिआएका व्यक्तिहरूको जसको हातमा पूर्जा छैन तिनीहरूको नगरपालिकाले कस कसको भोगाधिकारमा कति कति जग्गा छ भन्ने त्यसलाई गएर उनीहरूले दिएको विवरण अनुसार नाप जाँच पनि गरिराखेका छौँ र गत वर्ष टोल विकास संस्था हाम्रो 110 टोल विकास संस्था छ टोल विकास संस्थाको सक्रिय सहभागितामा वडा कार्यालयको समन्वयमा हामीले सबैको लगत लिने काम गऱ्यौँ र सफ्टवेयर निर्माण गरी सफ्टवेयरमा प्रविष्टि गरेर यस वर्षदेखि व्यवस्थित रूपमा हामी त्यसमा कर लिने कुराहरू अगाडि बढाएका छौँ र यसमा यो अव्यवस्थित जग्गामा हामी के छ भने अन्य व्यवस्थित पूर्जावाला जग्गामा घरको नक्सा पास हुन्छ भने यसमा हामी नक्सा दर्ता गर्छौँ र कानुन त उसले छोड्नुपर्ने बाटोको मापदण्ड छोडेको नछोडेको सेडब्याकको छोडे नछोडेको ती कुराहरू सबै हेर्नको लागि हामी नक्सा दर्ता गरेर मात्रै घर निर्माण गर्न अनुमति लिखित रूपमा नदिए पनि नक्सा दर्ता गरेर त्यसको अनुगमन नियमित गर्ने गरी नक्सा घर बनाउने गरेका छन् पब्लिकहरूले र त्यसमा बिजुली पानी सब कुराहरूको व्यवस्था नगरपालिकाले सिफारिस गरेको छ र त्यही अनुसार अहिलेसम्म अगाडि बढिरहेको अवस्था छ। स्थानीय तहको निर्वाचनभन्दा अगाडि यो क्षेत्रमा वर्षौँ अघिदेखि बसोबास गर्दै आएका नागरिकहरूलाई आफू बसेको ठाउँ र आफूले उपभोग गरेको जमिन आफ्नो हुन्छ कि हुँदैन भन्ने ठुलो आशंका थियो। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिको पहलमा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका आम नागरिकलाई सबै प्रकारको सुविधा दिएर करको दायराभित्र ल्याएबाट आम नगरवासीमा आफूले लाल पूर्जा पक्कै पाउने कुरामा पूर्ण विश्वास जागेको छ। Yeah!
पूर्वाधार विकास सडक सुधार कर नगरपालिकाले लिएको छ त्यसलाई सफ्टवेयर राखेर व्यवस्थित ढंगबाट काम गरिएको बताउनुहुन्छ सूचना प्रविधि शाखा प्रमुख ऋतु भट्टराई व्यवस्थित अव्यवस्थित जग्गाको लगत सङ्कलन लिएर हाम्रो एउटा सफ्टवेयरमा प्रविष्ट गर्ने कार्य सम्पन्न भइसकेको छ अनि त्यही प्रविष्ट गरेको सफ्टवेयरलाई हामीले पूर्ण प्रयोग गरेर त्यसैलाई नै हामीले कर लिने प्रयोजनको लागि प्रयोगमा ल्याइएको छ सैना मैना नगरपालिकाको पूर्व पश्चिम राजमार्गमा रहेका यी थुप्रै बजारहरू अव्यवस्थित छन् यहाँ ठुला ठुला गगनचुम्बी महलहरू बनिसके विभिन्न प्रकृतिका व्यवसायहरू नगरवासी सञ्चालन गर्दै आएका छन् गाउँ गाउँमा बसोबास गर्ने नागरिकको पनि हातमा लाल पूर्जा छैन तर पनि यो मेरो ठाउँ यो मेरो सम्पत्ति हो भन्ने वातावरण पूर्ण रूपमा सृजना गर्न नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ पूर्वाधार विकास सडक सुधार कर लिएको नगरपालिका लाल पूर्जा दिलाउन समेत भूमिका खेलोस् भन्नुहुन्छ सैना मैना व्यापार सङ्घका महासचिव देवराज पौडेल खास गरेर चाहिँ नगरभित्र विभिन्न यो सडक सुधार कर तथा पूर्वाधार विकास कर भनेर यो हरेक घरबाट चाहिँ गएर पूर्वाधार विकासको लागि सडक सुधारको लागि त्यसपछि चाहिँ गएर सरसफाइको लागि यी विभिन्न किसिमको कर त यहाँको जनताले तिरिरहेको छ र हामी सर्वे गर्दैछौँ हामी घरधुरी सर्वेक्षण गर्दैछौँ हामी जग्गा जमिनको डाटा लिँदैछौँ भन्नु त नगरपालिकाले भनिरहेको छ एक्लो नगरपालिकाको पहलले सङ्घीय सरकारले कानुन नबनाइकन सङ्घीय सरकारले ऐन नबनाइकन सङ्घीय सरकारले चाहिँ वातावरण वन जङ्गलबाट यो नछुट्याइकन नगरपालिकाले दिएर नगरपालिकाले चाहिँ आश्वासन दिएर नगरपालिकाको मात्रै एउटा पहलको अवधमीले यो चाहिँ गएर सुकैनवासी समस्या समाधान हुँदैन सुखी सैना मैनावासी समृद्ध सैना मैना नगरपालिका भन्ने अभियानलाई पूर्ण गर्न नगरपालिका क्रियाशील भएर लागेको छ नगरपालिका क्षेत्रभित्रका फिल्ड र नक्सामा क्षेत्रफल तथा साइट नमिली फरक परेका अस्नैया डाँडा बाँसगढी सालझण्डीका जग्गाहरूको हकमा नापी कार्यालय तथा नापी विभागसँग समन्वय गरी फिल्ड अनुसार नक्सा कायम हुने गरी पुनः नापी गर्ने कार्य अगाडि बढाउन खोज्नु नगरपालिकाको अत्यन्त सराहनीय कार्य हो नगरभित्र भएका बेदर्ता जग्गाहरूलाई व्यक्ति वा संस्थाहरूले नगरपालिकामा पेश गरेको विवरण बमोजिम भए नभएको नाप जाँच गरी नापी टोली खटाई अभिलेख दुरुस्त राख्ने कार्यको नगरपालिकाले थालनी गर्ने नगरभित्रका सार्वजनिक कुलो घोला गौचरण नदी पोखरी खेलकुद क्षेत्र जस्ता सार्वजनिक जग्गाहरूको नाप जाँच गरी लागत राख्ने कार्यको थालनी गर्नु सकारात्मक पक्ष हो Thank you.
यही सन्दर्भमा नगरपालिकाले सबै कुरा दिएको छ तर लालपुर्जा मात्र प्राप्त नभएको बताउनुहुन्छ परुवा माविका शिक्षक ईश्वर प्रसाद काफले। अब सरकारले बिजुली दिएको छ, पानी को लागि ट्याङ्की बनाएको छ, अब ढल बनाएको छ, भित्रभित्रका बाटाहरू ससाना बाटाहरू पनि पिच हुँदै गइराखेका छन्। त्यसो हुँदा यसलाई अव्यवस्थित भन्ने कि के भन्ने, खालि एउटा कुरा के हो भने यहाँ लालपुर्जा चाहिँ दिएको छैन। नगरपालिकाले अब प्रयास भित्रभित्र गरेको होला तर अब जनतासँग त अब लालपुर्जा दिने को दिने प्रयासको लागि त्यो फारम भर्ने काम भएको छ। अब अहिले चाहिँ खासै अरू कुरा चाहिँ प्रोसेस अगाडि बढेको जस्तो लाग्दैन। अब यो नगरपालिकाको प्रयासले मात्रै पनि नहोला, अब यो माथिबाटै एउटा चाहिँ हाई कमिसन बनेर त्यसले चाहिँ काम गर्नुपर्ने होला भन्ने मलाई लाग्छ। सैना महिना नगरपालिका प्रचुर सम्भावना बोकेको नगरपालिका हो। शैक्षिक धार्मिक पर्यटकीय दृष्टिकोणले समेत यो नगरपालिका अब्बल छ। प्रशस्त खेती योग्य जमिन, विभिन्न प्रकृतिका बाली नाली उत्पादन गर्न सकिने बलियो आधार रहेको यो नगरपालिकाले अव्यवस्थित बसोबास भएका नगरवासीलाई करको दायराभित्र ल्याइसकेपछि वर्ग तोकेर तिर्न सक्ने नसक्ने हेरेर मात्र कर लिए राम्रो हुने बताउनुहुन्छ समाजसेवी जानकी शर्मा। यो नगरपालिकाले जुन गरेको प्रावधान छ त्यसमा मलाई कस्तो लाग्छ भने अलिकति निम्न वर्गका मरिरहेका छन् अनि अलिकति मध्यम स्तरकालाई ठिकै भएको छ, अझ उच्च स्तरकालाई अझ तिनीहरूले जति कर तिर्न पर्ने हो, करको दायरामा जान पर्ने हो, त्यो हिसाबले नगरपालिकाले पनि पहल गरेको छैन कि जस्तो मलाई महसुस भएको छ। जुन जग्गाको क्राइटेरिया, जुन जग्गाको क्षेत्रफल जुन हो नि त्यो मात्रै नहेरेर मान्छे कुन स्थितिमा छ, अब जस्तो मान्छेले अब बिहान खाए बेलुका के खाम भन्ने स्थितिका पनि मान्छे छन् यहाँ, अनि त्यो स्थितिका मान्छेहरूलाई कर लिएर अनि अब कर तिरेर तिनीहरू बाँच्न सक्ने स्थिति पनि, अब कसरी बाँच्ने, कसरी जीविकोपार्जन गर्ने भन्ने स्थिति भइरहेको अवस्थामा ठ्याक्क वर्ग तोक्तिएर अब यो एक नम्बर, यो दुई नम्बर, यो तिन नम्बरमा गराएर उनीहरूको वर्गको हिसाबले तोक्दिएर अनि यो लिन यसले तिर्नै नसक्ने, यसले तिर्न सक्ने, अब हिजो किन भन्दा यहाँ जग्गा जमिन लिएर वर्षस्थ जग्गा जमिन लिएर बसे पनि त्यो अब जग्गाले उत्पादन अब त्यति प्रशस्त दिएको हुन्न, प्रशस्त नदिइसकेपछि त्यो जग्गा अब मान्छेले माटै एक मुठी माटो बेचेर भएन, दुई मुठी माटो बेचेर भएन, त्यसलाई प्रयोग गरेर पनि जीविकोपार्जन गर्न सक्ने, अब कर तिर्न सक्ने क्षमताका त्यति हैसियतका मान्छे छैनन्। तिनीहरूलाई एकदमै आफ्नो क्याटेगोरी कानेर हो भनेर राखिदिएर राम्रोसँग हेरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। अव्यवस्थित बसोबास गर्ने नगरवासीको सङ्ख्या अत्याधिक छ। सदियौँदेखि बस्दै आएका नगरवासीले हातमा लालपुर्जा नपाए पनि नगरपालिकाले दिनुपर्ने कुनै सुविधामा कमी राखेको छैन। बिजुली, पानी, सडक, खेतीयोग्य जमिनमा सिंचाइ जस्ता सुविधा दिई व्यवस्थित र अव्यवस्थितमा कुनै भेदभाव नराखी सुखी सैना मैनावासी समृद्ध सैना मैना नगरपालिका भन्ने अभियानलाई चरितार्थ बनाउँदैछ।
अव्यवस्थित बसोबास गर्ने नागरिकलाई न्यूनतम कर लिएर करको दायरा भित्र ल्याउने कामको थालनी गरेबाट नगरवासी प्रति नगरपालिका पूर्ण उत्तरदायी छ भन्ने प्रमाणित हुन्छ। अब सबै नगरवासीको चाहना सबैको हातमा लाल पूर्जा भन्ने छ, त्यसलाई पनि पूरा गर्न कहाँ कहाँ के गर्नुपर्ने हो, नगरपालिकाबाट भूमिका निर्वाह हुनेछ भन्नेमा नगरवासी आशावादी छन्। यसमा नगरपालिकाको पूर्ण ध्यान पुगोस् हाम्रो पनि कामना।